दुई हप्ता भित्र माग गर्ने विवरणहरू माग गर्दा वा विवरणहरू पेश गर्दा त्यागको ढाँचामा उल्लेख गरी पेश गर्ने जसमा करदाता निवेदनमा उल्लेखित वक्यौता वास्तविक वक्यौता सम्झौताका आधार र कारणहरू सम्झौता रकम असुल भएको रकम र करदाताको हालको वित्तीय अवस्था सहितको चाहिँ विस्तृत विवरण चाहिँ माग गर्ने र महालेखा परीक्षकको प्रतिवेदन चौनो औपचारिक प्रक्रिया पुरा गरी समितिमा आएपछि यसमा उल्लेखित विषयसहित विस्तृत छलफल समितिमा आगामी बैठकहरूमा गर्ने नक्कली कागज बनाएर काम गरेको कारणले गर्दा आयोग गठन गर्दैकै बेलामा यसलाई फौजदारी अभियोग मानेर आयोगले त्यो विषयवस्तुभन्दा बाहिरको हेर है भनिएको नक्कली विधेयक हाम्रो कार्यक्षेत्रमा परेको विषय होइन त्यसको गम्भीरताका हिसाबले त्यसको अहिले न्यायिक रूपमाको विषयमा चाहिँ अगाडि बढिरहेको छ एउटा सामा छोड्यो कि भन्ने विषयवस्तु हामीले जब करदाताले चाहिँ निर्धारण गरेर स्वयं निर्धारण गरेको कर निर्धारण छ त्यो चाहिँ जुन उसले सामा रूपमा सामा शुल्क ब्याज जे जे छन् त्यसमा कुनै किसिमले पनि सामा कर चाहिँ गुमेको अवस्था होइन छैन त्यसमा हामी गम्भीर छौँ आयोगका अध्यक्ष सदस्यहरू त्यो अवस्था तर त्यो कर निर्धारण उपर करदाताको स्वयं निर्धारण उपर कर अधिकृतबाट जुन संशोधित कर निर्धारण भयो त्यो बेला उसले चाहिँ कायम गरेको कुरामा चाहिँ जुन किसिमले कर निर्धारण भएको थियो त्यसमा चाहिँ वस्तुनिष्ठ हिसाबले चाहिँ कमी भएको होला त्यही आधारले नै उसले न्याय निरूपण गर्नको लागि अगाडि बढेको अवस्था हो त्यसले करदाताले स्वयं कर निर्धारण गरेर आफूले दाखिला गर्नुपर्ने करमा कुनै किसिमले पनि कमी नहुनेतर्फ सम्मानित समितिको हामीलाई त्यो निर्देशन पनि थियो त्यो बेला छलफलमा र हामी त्यसतर्फ गम्भीर छौँ गम्भीर थियौँ आज पनि छौँ र त्यो अर्थमा नै हामीले काम गरेको कुरा निवेदन गर्नु छ।